स्वागत छ सम्पूर्ण साथीहरूलाई युट्युब च्यानल नेपाल नलेजमा। आजको विषयवस्तु रहेको छ लोकसेवा आयोग केन्द्रीय कार्यालय सूचना तथा प्रकाशन शाखाद्वारा प्रकाशित राजपत्राङ्कित तृतीय श्रेणी अपराविधिक शाखा अधिकृत वा सो सरह पदको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन बारेमा सम्पूर्ण जानकारी लिएर आएको छु। र आजको विषयवस्तुतर्फ अगाडि बढ्नुभन्दा पहिला तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियो मन पर्छ भने लाइक, शेयर तथा कमेन्ट गर्न नबिर्सनु होला। र भिडियोतर्फ अगाडि बढ्न जाँदैछु, जसमा रहेको छ सूचना नम्बर 419/078/79। प्रकाशन मिति रहेको छ 2078 8 महिना 29 गते। अगाडि रहेको छ निजामती सेवातर्फका निम्न सेवा समूह उपसमूह तथा श्रेणीका पदहरूमा खुल्ला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.psc.gov.np मार्फत आवेदन दिनुपर्नेछ। र अगाडि रहेको छ क नम्बर राजपत्राङ्कित तृतीय श्रेणी न्याय सेवा अपराविधिक, जसमा चार्ट दिएको छ। यसमा तालिका बनाएर यसमा रहेको छ क्रम संख्या 1 देखि 7 सम्म क्रमशः रहेको छ, जसमा विज्ञापन नम्बरहरू दिएको छ। यसमा किसिम समावेशी समूह खुला, महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र पनि दिएको छ। यसमा विज्ञापन नम्बर म भन्दैन। यसमा तपाईहरूलाई अब समावेशी समूहदेखि सुरु गर्छौँ, जसमा खुला भित्र रहेको छ सिरियल नम्बर क, ख, ग गरी 3 वटा सिरियल नम्बर रहेको छ। यसको सेवा रहेको छ न्याय, क मा पनि, ख, ग मा 3 वटैमा न्याय रहेको छ। र समूहमा न्याय, कानुन, सरकारी वकिल रहेको छ। र पुनः विज्ञापन कुनै पनि छैन। र खुलातर्फ न्यायमा रहेको छ मागपत्र संख्या 8 जना, कानुनमा 4 जना, सरकारी वकिलमा 16 जना। र जम्मा मागपत्र संख्या पनि बराबर रहेको छ। यसको न्याय, कानुन, वकिलमा जम्मा गरेर 28 जना मागपत्र संख्या रहेको छ। र अर्को महिलातर्फ रहेको छ न्यायमा मागपत्र संख्या 2 जना, जम्मा मागपत्र संख्या 2 जना, कानुनमा माग संख्या 2 जना, जम्मा मागपत्र संख्या 2 जना, सरकारी वकिलमा माग संख्या 4 जना र जम्मा मागपत्र संख्या 4 जना। यसमा पनि न्याय, कानुन र सरकारी वकिलको जम्मा मागपत्र संख्या 8 जना रहेको छ। अर्को रहेको छ आदिवासी जनजाति। आदिवासी जनजातिमा रहेको छ न्यायमा 1 जना मागपत्र संख्या, जम्मा मागपत्र संख्या 1 जना, कानुनमा रहेको छ मागपत्र संख्या 1 जना, जम्मा मागपत्र संख्या 1 जना, सरकारी वकिलमा मागपत्र संख्या 4 जना, जम्मा मागपत्र संख्या 4 जना। यसमा पनि न्याय, कानुन, सरकारी वकिलको जम्मा गरेर 6 जना मागपत्र संख्या रहेको छ। र अगाडि रहेको छ मधेसी। मधेसीमा रहेको छ न्यायमा पुनः विज्ञापनतर्फ 15 जना र पद संख्या मागपत्र संख्या 2 जना र जम्मा मागपत्र संख्या 17 जना रहेको छ। कानुनमा मागपत्र संख्या 1 जना, जम्मा मागपत्र संख्या 1 जना, सरकारी वकिलमा मागपत्र संख्या 3 जना, जम्मा मागपत्र संख्या 3 जना रहेको छ। जसमा न्याय, कानुन, सरकारी वकिल गरेर जम्मा मागपत्र संख्या 21 जना रहेको छ। र अर्को 5 नम्बरमा रहेको छ दलित। दलितको न्यायमा पुनः विज्ञापनमा 3 जना, मागपत्र संख्या 1 जना, जम्मा मागपत्र संख्या 4 जना, सरकारी वकिलको मागपत्र संख्या 1 जना, जम्मा मागपत्र संख्या 1 जना गरी न्याय, सरकारी वकिल मिलाएर जम्मा पद संख्या 5 जना रहेको छ। 6 नम्बरमा रहेको छ अपाङ्गमा न्यायमा 1 जना, जम्मा
पद सङ्ख्या 1 जना गरी जम्मा 1 जना माग गरिएको छ र पिछडिएको क्षेत्रमा रहेको छ सरकारी वकिल माग पद सङ्ख्या 1 जना जम्मा माग पद सङ्ख्या 1 जना गरी 1 जना माग पद सङ्ख्या रहेको छ र ख नम्बरमा रहेको छ राजपत्राङ्गी तृतीय श्रेणी परराष्ट्र प्रशासन लेखा परीक्षण सङ्घीय संसद संयुक्त र एकीकृत क्रम सङ्ख्यामा रहेको छ 1 देखि 7 सम्म। यसमा पनि क्रमशः 1 देखि 7 सम्म रहेको छ। यसको पनि विज्ञापन नम्बर भन्दैन मैले। अनि यसमा किसिम / समावेशी समूहमा खुल्लामा महिला आदिवासी जनजाति मधेसी दलित अपाङ्ग पिछडिएको क्षेत्रमा खोलेको छ। यसमा सिरियल नम्बर पनि क ख ग घ अङ्ग क ख ग घ अङ्ग क ख सबैमा सिरियल नम्बर वाइज दिएको छ र सुरुमा 1 नम्बरमा रहेको छ खुला। खुलाको सिरियल नम्बर क ख ग घ अङ्ग जसमा सेवा प्रशासन समूह सामान्य प्रशासन जम्मा मागपत सङ्ख्या 46 जना रहेको छ। ख नम्बरमा सेवा प्रशासन समूह लेखा जम्मा मागपत सङ्ख्या 47 जना। ग नम्बरमा रहेको छ सेवा प्रशासन समूह राजस्व जम्मा मागपत सङ्ख्या 11 जना रहेको छ। घ नम्बरमा रहेको छ लेखा परीक्षण जसमा जम्मा मागपत सङ्ख्या 13 जना रहेको छ। अङ्क नम्बरमा रहेको छ सङ्घीय संसद जसको समूह रहेको छ सामान्य प्रशासन जम्मा मागपत सङ्ख्या 1 जना रहेको छ। यसको 5औं समूहतर्फको जम्मा मागपत सङ्ख्याहरू 118 वटा रहेको छ। र 2 नम्बरमा रहेको छ महिलातर्फ जसमा क नम्बरमा रहेको छ सेवा प्रशासन समूह सामान्य प्रशासन जम्मा मागपत सङ्ख्या 12 जना। ख नम्बरमा रहेको छ सेवा प्रशासन समूह लेखा जम्मा मागपत सङ्ख्या 13 जना। घ नम्बरमा रहेको छ सेवा प्रशासन समूह राजस्व जम्मा मागपत सङ्ख्या 3 जना रहेको छ र घ नम्बरमा रहेको छ सेवा लेखा परीक्षण जम्मा मागपत सङ्ख्या 3 जना रहेको छ। यसको जम्मा माग पद सङ्ख्याहरूको योगफल 31 जना रहेको छ। 3 नम्बरमा रहेको छ आदिवासी जनजाति जसको क नम्बरमा रहेको छ सेवा प्रशासन समूह सामान्य प्रशासन जम्मा मागपत सङ्ख्या 10 जना। ख नम्बरमा रहेको छ सेवा प्रशासन समूह लेखा जम्मा मागपत सङ्ख्या 10 जना रहेको छ। घ नम्बरमा रहेको छ सेवा प्रशासन समूह राजस्व मागपत सङ्ख्या 3 जना रहेको छ। घ नम्बरमा रहेको छ सेवा लेखा परीक्षण जम्मा मागपत सङ्ख्या 3 जना। जम्मा मागपत सङ्ख्याको योगफल यसमा 26 वटा रहेको छ। अर्को रहेको छ 4 नम्बरमा मधेसी जसको क नम्बरमा रहेको छ सेवा प्रशासन समूह सामान्य प्रशासन जम्मा मागपत सङ्ख्या 8 जना र ख नम्बरमा रहेको छ सेवा प्रशासन समूह लेखा जम्मा मागपत सङ्ख्या 8 जना रहेको छ। घ नम्बरमा रहेको छ सेवा प्रशासन समूह राजस्व जम्मा मागपत सङ्ख्या 2 जना र घ नम्बरमा रहेको छ लेखा परीक्षण जम्मा मागपत सङ्ख्या 3 जना। यसमा जम्मा मागपत सङ्ख्याहरूको योगफल 21 जना रहेको छ। 5 नम्बरमा दलितबाट रहेको छ। दलितबाट क नम्बरमा रहेको छ प्रशासन सेवा समूह सामान्य प्रशासन जम्मा मागपत सङ्ख्या 4 जना। ख नम्बरमा सेवा प्रशासन समूह लेखा जम्मा मागपत सङ्ख्या 4 जना रहेको छ। घ नम्बरमा रहेको छ सेवा प्रशासन समूह राजस्व जम्मा मागपत सङ्ख्या 1 जना। घ नम्बरमा रहेको छ लेखा परीक्षण सेवा र जम्मा मागपत सङ्ख्या 1 जना। यसमा जम्मा मागपत सङ्ख्याहरूको योगफल जम्मा 10 जना रहेको छ। र अर्को रहेको छ 6 नम्बरमा अपाङ्ग। अपाङ्गबाट क नम्बरमा रहेको छ सेवा परराष्ट्र जम्मा मागपत सङ्ख्या 1 जना। ख नम्बरमा रहेको छ सेवा प्रशासन समूह सामान्य प्रशासन जम्मा मागपत सङ्ख्या 2 जना रहेको छ र अर्को घ नम्बरमा रहेको छ सेवा प्रशासन समूह लेखा र जम्मा मागपत सङ्ख्या 2 जना रहेको छ। यसमा जम्मा मागपत सङ्ख्याहरूको योगफल 5 जना रहेको छ। र 7 नम्बरमा रहेको छ पिछडिएको क्षेत्रबाट क नम्बरमा रहेको छ सेवा प्रशासन समूह सामान्य प्रशासन जम्मा मागपत सङ्ख्या 1 जना रहेको छ र ख नम्बरमा रहेको छ सेवा प्रशासन
समूह लेखा जम्मा माग पद सङ्ख्या 1 जना र ग नम्बरमा रहेको छ सेवा लेखा परीक्षण जम्मा माग पद सङ्ख्या 1 जना। यसमा जम्मा माग पद सङ्ख्याको योगफल 3 जना रहेको छ। अगाडि रहेको छ राजपत्र तृतीय श्रेणी न्याय सेवाको संयुक्त लिखित परीक्षाको कार्यक्रम। परीक्षाको कार्यक्रम तालिका तल दिएको छ, जसमा प्रथम द्वितीय तृतीय पत्र गरी 3 वटा रहेको छ। प्रथम पत्रमा विषय शासन प्रणाली रहेको छ। परीक्षा मिति 2078 साल 12 महिना 21 गते रहेको छ। समय दिनको 2 बजे। र द्वितीय पत्रमा रहेको छ विषय समसामयिक विषय। परीक्षा मिति 2078 12 महिना 22 गते। समय दिनको 2 बजे। तृतीय पत्रमा रहेको छ समसामयिक कानुन तथा अभ्यास। परीक्षा मिति 2078 12 महिना 23 गते। समय दिनको 2 बजे रहेको छ। राजपत्र अङ्कित तृतीय श्रेणी एकीकृत लिखित परीक्षा कार्यक्रम चरण पत्र रहेको छ। प्रथम चरण रहेको छ विषय प्रशासनिक अभिरुचि परीक्षण। परीक्षा मिति 2078 साल 10 महिना 29 गते। समय दिनको 11 बजे। द्वितीय चरण प्रथम चरणको परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरू मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित हुन पाउनेछन्। द्वितीय पत्र सबै सेवा समूहको लागि शासन प्रणाली विषय र परीक्षा मिति 2078 12 महिना 25 गते। समय दिनको 2 बजे। र तृतीय पत्र सबै सेवा समूहको लागि रहेको छ। विषय रहेको छ समसामयिक विषय। परीक्षा मिति रहेको छ 2078 साल 12 महिना 26 गते। समय दिनको 2 बजे। अर्को रहेको छ चतुर्थ पत्र प्रशासन सङ्घीय संसद र लेखा परीक्षण सेवाको लागि। विषय रहेको छ सेवा समूह सम्बन्धी। परीक्षा मिति 2078 12 महिना 27 गते। दिनको 2 बजे। अर्को रहेको छ परराष्ट्र सेवा। परराष्ट्र सेवामा अङ्ग्रेजी भाषा एक्स्ट्रा पेपर 1 2078 12 महिना 28 गते परीक्षा मिति रहेको छ, जसको समय दिनको 2 बजे रहेको छ। र अर्को परराष्ट्र सेवामा रहेको छ विषय नीति तथा अन्तर्राष्ट्रिय सम्बन्ध एक्स्ट्रा पेपर 2 2078 साल 12 महिना 29 गते परीक्षा मिति रहेको छ। समय चाहिँ दिनको 2 बजे। परीक्षाको किसिम लिखित सिप परीक्षण सामूहिक परीक्षण र अन्तर्वार्ता। परीक्षा केन्द्र प्रथम चरण आयोगको सबै कार्यालयहरू। द्वितीय चरण आयोगका धनकुटा जलेश्वर काठमाडौँ पोखरा बुटवल सुर्खेत र दिपायल कार्यालयहरूबाट तोकिएको बमोजिम। दरखास्त दस्तुर रहेको छ। प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 1000 1000 बुझाउनु पर्नेछ। एकै सेवा समूह उपसमूहको पदका लागि समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारहरूको हकमा थप समूह प्रत्येकका लागि रु 400 थप दस्तुर बुझाउनु पर्नेछ। दरखास्त दिने अन्तिम मिति 2078 साल 9 महिना 20 गते र दोब्बर दस्तुर तिरी 2078 9 महिना 27 सम्म। उम्मेदवारको उमेरको हद 2078 9 महिना 20 सम्म 21 वर्ष उमेर पुरा भई 35 वर्ष ननाघेको र महिला तथा अपाङ्ग उम्मेदवारहरूको हकमा 40 वर्ष ननाघेको। बहालवाला स्थायी निजामती कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। दरखास्त दस्तुर बुझाउने विधि र स्थान आयोगको अनलाइन दरखास्त प्रणालीबाट फर्म सबमिट गरेपछि पेमेन्ट ट्याबको भ्यू अप्लाइड एडभर्टिजमेन्टमा क्लिक गरी आफूले अप्लाई गरेको लिस्टमा रहेको तिर्नुहोस् लिङ्कमा क्लिक गर्ने। त्यसपछि देखिने शर्त मन्जुर गर्ने क्लिक बक्समा टिक लगाउने। त्यसपछि देखिने राष्ट्रिय वाणिज्य बैंक /ग्लोबल IME बैंक /NIC एसिया बैंक /कुमारी बैंक मध्ये आफूलाई पाएक पर्ने कुनै एक बैंकमा क्लिक गर्नुपर्नेछ। सो पश्चात अनलाइन वा बैंक
भाउचरमध्ये आफूले भुक्तानी गर्ने माध्यम अनलाइन वा बैंक भाउचरमध्ये कुनै एक अप्सन छनौट गरिसकेपछि तलका विकल्पहरूबाट दरखास्त दस्तुर बुझाउन सकिनेछ। बैंक भाउचर मार्फत दरखास्त दस्तुर बुझाउने विधि। बैंक भाउचरबाट भुक्तानी गर्न दिएको चेक बक्समा टिक लगाई एक्टिभ हुने प्रिन्ट बटनमा क्लिक गरी भाउचर प्रिन्ट गरेर उक्त बैंकको नजिकको शाखामा गई भाउचर पेश गरी रकम बुझाउन सकिन्छ। उक्त भाउचर बिना बैंकले नगद नबुझ्ने भएकोले अनिवार्य रूपमा भाउचर प्रिन्ट गरी साथै लिई जानुपर्नेछ। उल्लेखित बैंकहरूका नेपाल भरिका सबै शाखाहरूमा नगद बुझाउन सकिनेछ। अनलाइन मार्फत दरखास्त दस्तुर बुझाउने विधि। अनलाइन विधिबाट भुक्तानी गर्न दिएको अप्सन छनौट गरिसकेपछि कनेक्ट आइपीएस प्रणालीमा लगइन गरी आफ्नो बैंक खाता छानी सोझै दस्तुर बुझाउन सकिनेछ। कनेक्ट आइपीएसको सेवा प्रयोग गर्नु पूर्व एक पटक www.connectips.com मा गई साइनअप गर्नका साथै उक्त प्रणालीसँग जोडिएको बैंकहरूमध्ये आफ्नो खाता रहेको बैंकको खातालाई लिङ्क गरी सो बैंकबाट भेरिफाई गराइएको हुनुपर्नेछ। दरखास्त दस्तुर बुझाउने विधि। अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भाउचर सहित ढिलो दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सो पछि कार्यालय खुलेको पहिलो दिन तोकिएको परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ। अपलोड गर्नुपर्ने कागजातहरू। उम्मेदवारले शैक्षिक योग्यता, तालिम, अनुभव, व्यावसायिक अनुमति, प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजात अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थान पीडीएफ फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी जेपीजी फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरिएको विवरणका सम्बन्धमा उम्मेदवारद्वारा स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति। लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ। पदमा रही गर्नुपर्ने कामको विवरण सेवा समूह सम्बन्धी तलब प्रचलित कानुन बमोजिम सेवा सम्बन्धी मन्त्रालय सेवा समूह उपसमूहको प्रशासन सञ्चालन गर्न तोकिएको सम्बन्धित मन्त्रालय। आवश्यक न्यूनतम योग्यता। निजामती सेवा ऐन 2049 को दफा 10 बमोजिम अयोग्य नभएको हुनका साथै निजामती सेवा नियमावली 2050 को नियम 15 बमोजिम तोकिएका अध्याय अनुसारको न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको हुनुपर्नेछ। 1 नम्बरमा रहेको छ नेपाल परराष्ट्र सेवा, नेपाल प्रशासन सेवा, राजस्व र सामान्य प्रशासन समूह तथा सङ्घीय संसद सेवा सामान्य प्रशासन समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सो सरह उत्तीर्ण भएको। 2 नम्बरमा रहेको छ नेपाल प्रशासन सेवा लेखा समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातक तह वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रकाशनमध्ये कुनै एक मूल विषय लिई स्नातक तह वा सो सरह उत्तीर्ण भएको। 3 नम्बरमा रहेको छ नेपाल न्याय सेवा न्याय कानुन सरकारी वकिल समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुनमा स्नातक तह उत्तीर्ण भएको। 4 मा रहेको छ नेपाल लेखापरीक्षण सेवाको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यापार प्रशासन वा वाणिज्य शास्त्र विषय स्नातक वा चार्टर्ड अकाउन्टेन्सी वा सो सरह परीक्षा उत्तीर्ण भएको। उम्मेदवारले पेश गर्नुपर्ने थप कागजात तथा अनुभव सम्बन्धमा विशेष निर्देशन। समावेशी समूहतर्फ तथा खुल्लातर्फका पदहरूमा दरखास्त दिन चाहने उम्मेदवारहरूले दरखास्त दिने समयमा देखाए अनुसारका कागजातहरू तयार पारी दरखास्त दिनुपर्नेछ।
लिखित परीक्षाको नतिजाबाट अन्तर्वार्ताको लागि छनौट भएपछि अन्तर्वार्ता दिन आउँदा त्यस्ता कागजातहरूको सक्कलसहित आफूले प्रमाणित गरेको नक्कल समेत साथमा लिई आउनुपर्नेछ। उल्लेखित कागजातहरू दरखास्त दिने समयमा नै उम्मेदवारसँग रहेका नभएमा जुनसुकै समयमा दरखास्त रद्द हुन सक्नेछ। नम्बरमा रहेको छ समावेशी समूहतर्फ दरखास्त दिने उम्मेदवारहरूका लागि आवश्यक पर्ने थप कागजातहरू। क नम्बरमा रहेको छ आदिवासी जनजातिको हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जनजातिको हकमा सोही सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराएको कागजात। ख नम्बरमा रहेको छ मधेसीको हकमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित गरेको कागजात तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेको सम्बन्धित स्थानीय तहको प्रमुख सिफारिसमा प्रमुख जिल्लाधिकारीबाट मधेसी भनी प्रमाणित गरिएको कागजात। ग नम्बरमा रहेको छ दलितको हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्र थर भनी प्रमाणित गराएको कागजात। घ नम्बरमा रहेको छ अपाङ्गको हकमा समाज कल्याण परिषदबाट जारी भएको अपाङ्गता परिचयपत्र वा अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 को दफा 4 को उपदफा 3 बमोजिम अपाङ्गताको वर्गीकरण उल्लेख गरी सम्बन्धित स्थानीय तहबाट जारी भएको अपाङ्गताको परिचयपत्र। पिछडिएको क्षेत्रको हकमा निजामती सेवा ऐन 2049 को दफा 7 को उपदफा 7 मा उल्लेख भएको जिल्लामा स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरिएको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित स्थानीय तहबाट हाल सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित गरेर कागजात दरखास्त फारम भर्ने दिन भन्दा 3 महिना अगाडि सम्मको सिफारिसको आधारमा स्थायी बसोबास भएको जिल्ला बाहेक अन्यत्र जिल्लाबाट नागरिकता लिएको भएमा सो गर्नुपर्नको कारण उल्लेख भएको पत्र नागरिकता जारी गर्ने जिल्ला प्रशासन कार्यालयबाट लिएको निजामती सेवा ऐन 2049 को दफा 7 को उपदफा 7 मा उल्लेख भएको जिल्ला विभाग गरी वा बसाई सराई गरी भएको भएमा विवाहको हकमा विवाह दर्ता प्रमाणपत्र र बसाई सराईको हकमा छोडेको र गएको स्थानीय तह निकायको बसोबास बसाई सराई गरेको खुल्ने कागजात। द्रष्टव्यमा रहेको छ क नम्बरमा रहेको छ अनुभवको अवधि आवश्यक पर्ने उम्मेदवारहरूको हकमा सम्बन्धित पदको लागि तोकिएको दरखास्त दिन पाउने अन्तिम मितिसम्म न्यूनतम सेवा अवधि पूरा भएको हुनुपर्नेछ। दोब्बर दस्तुरको म्यादलाई उमेर शैक्षिक योग्यता अनुभव अवधि र अन्य योग्यताको प्रयोजनको लागि गणना गरिने छैन। ख नम्बरमा रहेको छ कर्मचारी समायोजन ऐन 2075 बमोजिम समायोजन हुनु पूर्व अधिकृत स्तरको पदमा कार्यरत निजामती कर्मचारी यस विज्ञापनमा उम्मेदवार हुन पाउने छैनन्। आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको दरखास्त स्वीकृत गरिने छैन। घ नम्बरमा रहेको छ सहयोगी लेखक माग गर्ने उम्मेदवारले लिखित परीक्षामा
लिखित परीक्षा सुरु हुनुभन्दा कम्तीमा 7 दिन अगावै आयोगको सम्बन्धित कार्यालयमा सम्पर्क राख्नुपर्नेछ। अन्यथा सहयोगी लेखक उपलब्ध गराउन आयोग बाध्यता हुने छैन। घ नम्बरमा रहेको छ, लिखित परीक्षामा उत्तीर्ण हुने उम्मेदवारले अन्तर्वार्ता दिनुभन्दा अगाडि शैक्षिक योग्यताको प्रमाणपत्र, नागरिकता सेवाको अनुभव आवश्यक पर्नेमा सम्बन्धित कार्यालय प्रमुखबाट प्रमाणित गराएको सक्कल प्रति तथा समावेशी एवं खुल्लातर्फ दरखास्त दिने उम्मेदवारको लागि पेश गर्नुपर्ने भनी उल्लेख गरिएका कागजातहरूको सक्कलका साथै नक्कल प्रतिलिपि अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। 6 नम्बरमा रहेको छ, दरखास्त दिने अन्तिम मितिभित्र निर्धारित शैक्षिक योग्यता हासिल गरिसकेको हुनुपर्नेछ। विदेशी संस्थामा अध्ययन गरेका उम्मेदवारहरूले सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यताको समकक्षता निर्धारण गरेको हुनुपर्नेछ। 6 नम्बरमा रहेको छ, परीक्षार्थीले अनिवार्य रूपमा कालो मसीको मात्रा प्रयोग गर्नुपर्ने छ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। र 4 नम्बरमा रहेको छ, पाठ्यक्रम आयोगको वेबसाइट www.psc.gov.np बाट प्राप्त गर्न सकिनेछ। हस्त साथीहरू, आज म लिएर आएको थिएँ मिति 2078 साल मङ्सिर 29 गते लोकसेवा आयोगले अधिकृतको विज्ञापन प्रकाशित गरेको थियो, त्यसको बारेमा सम्पूर्ण जानकारी लिएर आएको थिएँ। र आजको भिडियो मन पराई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को भिडियोमा पुनः भेट्ने भाषाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार।